कम्प्लेक्समा होइन पावर लगाउनु पर्छ अरे, सोच ल्याउनु पर्छ अरे भन्ने कुरा पकेट खर्च लगभग तपाईँको 6000 आइसी भनेपछि यो स्कलरसिप चाहिँ मैले सबैभन्दा राम्रो स्कलरसिप मध्ये एक किन भने भन्दा हेलो एभ्रीबडी, वेलकम टु दिस नयाँ भिडियो। आज चाहिँ हामी कम्प्लेक्स स्कलरसिप इक्जामको बारेमा कुरा गर्नेछौँ। जो चाहिँ कम्प्लेक्स भनेको चाहिँ इन्डियन इम्बेसीले दिने स्कलरसिप हो। त्यसको बारेमा चाहिँ हामी अहिले कम्प्लेक्स स्कलरसिपमै पढ्दै गरेको विद्यार्थी एकजना मेरो साथी पनि भनौँ कौशिक राज घिमिरेबाट हामी उहाँबाट उसको अनुभव उसले धेरै कुरा हामीलाई सेयर गर्नुहुनेछ है। त वेलकम दोस्तलाई। नमस्कार सरोज सर, खुसी लागेको छ तपाईँले आफ्नो पोडकास्टमा बोलाउनु भयो। म चाहिँ 2021-24 ब्याचको कम्प्लेक्स स्कलरसिप होल्डर हो। अनि यहाँ चाहिँ कम्प्युटर साइन्स इन्जिनियरिङ स्पेसलाइजेसन चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स र मसिन लर्निङमा यहाँ एमएस रमाया इन्स्टिट्युट अफ टेक्नोलोजी भन्ने कलेज बेङ्गलोरबाट गर्दैछु बिटेक। थोरै हामीहरू विद्यार्थी कसैलाई थाहा छैन भने यसो कम्प्लेक्स स्कलरसिप भनेको चाहिँ के हो थोरै बुझाइदिनु न। कम्प्लेक्स स्कलरसिप चाहिँ एउटा नेपाली विद्यार्थीले पाउने एउटा बाहिर कन्ट्रीले दिने एउटा सबैभन्दा राम्रो स्कलरसिप मध्येको एउटा हो। यो चाहिँ भारतीय राजदूतावासले नेपालीहरूलाई धेरै पहिलेदेखि दिँदै आएको हो। यो चाहिँ कम्प्युटर साइन्स, यो इन्जिनियरिङ विधा अनि एग्रिकल्चर, यो डेयरी टेक्नोलोजी अनि फार्मेसी यस्तो विधाहरूमा चाहिँ ब्याचलर पढाइको लागि स्कलरसिपहरू दिने गर्दै आइरहेको छ भारतीय दूतावासले। अनि तपाईँको थोरै गाउँको तपाईँको घर कता हो त्यसको बारेमा थोरै भन्नु न त। मेरो घर चाहिँ घर हाम्रो दुई ठाउँमा छ, एउटा चाहिँ ललितपुरको भैँसेपाटीभन्दा अलि माथि छ अनि अर्को चाहिँ गाउँघर चाहिँ मेरो चितवन हो, चितवनको पकौडी पटियानी भन्ने ठाउँ। अनि प्लस टू कता गर्नुभयो तपाईँले? प्लस टू चाहिँ मेरो प्रसादी एकाडेमी भन्ने यो कुमारी पाटी नेहरको प्रसादी एकाडेमीबाट हो। 11 चाहिँ हाम्रो बायोलोजी कम्पलसरी थियो अनि पढ्न त म्याथ नै पढ्छु भनेर गएको हो, तर बायोलोजी कम्पलसरी भएर बायोलोजी पढेर अनि होइन अब यस्तो नि पढ्ने हो त भनेर अनि रट्न पर्ने अनि त्यो रट्न चाहिँ नसकिने अनि 12 चाहिँ म्याथमा कन्भर्ट भएको हो। तिमीले यो कम्प्लेक्स स्कलरसिप भन्ने बारेमा कहिलेतिर थाहा पायौ र यसलाई प्रिपेरेसन कहिलेतिरबाट सुरु गर्यौ, के छ त्यसको बारेमा? म चाहिँ आफूलाई लक्की भन्छु किनभने हाम्रो टाइममा चाहिँ हुन त नराम्रो कुरो हो, कोरोना आएको थियो, तर लक्की किन भन्दा चाहिँ त्यतिखेर घरमै थियौँ हामीहरू अनि कलेजको क्लास चाहिँ अनलाइन क्लास भनेर राखिदिन्थ्यो, 12-4 टाइपको थियो अनि मैले यसो सोच्दा चाहिँ 6-12 टाइम चाहिँ खाली थियो अनि त्यतिखेर ठ्याक्क प्री इन्जिनियरिङ कोर्स भनेर निकाल्थ्यो पिएले अनि त्यसमा जोइन भइहाल्यो अनि त्यो 12 पढ्दा पढ्दै मेरो त्यो 11 के कन्सेप्टहरू पनि त्यो ब्रस हुँदै गयो अनि 11 र 12 दुइटै कमान्ड हुँदै गयो पछि अनि लगभग 6-7 नै भयो अनलाइन क्लासहरू। 6-7 मैले लगभग मेन च्याप्टरहरू पढिसकेको थिएँ। ठिक छ, 12 जाँचपछि त अनि रिगोरसली लाग्यो। कम्प्लेक्सको स्कलरसिपमा तिमीले त अनलाइनमै एक्जाम दियो होइन त? हजुर, म चाहिँ अनलाइन ब्याच हो, अनलाइन नै एक्जाम दिएको। फ्री नै हुन्छ होइन र कस्तो हुन्छ स्कलरसिपको बारेमा त्यो भन्दिनँ थोरै। हजुर, यो स्कलरसिप चाहिँ मैले सबैभन्दा राम्रो स्कलरसिप मध्ये एक किन भने भन्दा यो चाहिँ हाम्रो विद्यार्थीको जति पनि खर्चको कुरा हुन्छ, ट्युसन फी, होस्टेलमा बस्ने फी अनि खानाको खर्च अनि तपाईँको घर आउने जाने खर्च, यो सबै कुरा चाहिँ अनि अझ त्यो मात्र नभएर पकेट खर्च लगभग तपाईँको 6000 आइसी भनेपछि नेपाली 10000 भनौँ महिनाको चाहिँ उसले दिने गर्छ। त्यही भएर यो चाहिँ अझ अनि कलेजहरू पनि प्रेस्टिजियस नै कलेजहरू हुन्, यो होइन कि झारपात कलेजहरू होइन। त्यही भएर यो कलेज स्कलरसिप चाहिँ वान अफ द बेस्ट भन्छु म चाहिँ। यो कतिजनाले सालै पछि पाउँछ भन्ने थाहा छ तपाईँलाई? यो चाहिँ मैले थाहा पाए अनुसार 160 लगभग 160 पाउँछन् नेपालीहरूले हरेक वर्ष। त्यहाँको पनि यो इन्डियामा पनि हुने इन्जिनियरिङ अथवा कोर्स अहिले तपाईँले पढ्दै गरेको 4 होला नि कस्तो छ? हजुर, 4 कोर्स हो मेरो बिटेकको। त्यसपछि यो कम्प्लेक्सको फर्म भर्ने चाहिँ कति लाग्छ फी भनेको? फर्मको बारेमा थोरै भनिदिनुहोस् न। हालसालै खुलेको छ फर्म चाहिँ, फर्म भरेर अनि नजिकैको SBI ब्याङ्कमा गएर अनि 400 तिरेर भाउचर भर्नुपर्छ। त्यत्रो गाह्रो छैन भनेपछि आफैले मजाले गर्नु छ? आफैले गर्ने हो त्यो, आफैले गर्ने हो फर्म भर्ने अनि SBIमा जाने, SBIमा भाउचर भर्ने
अनि तिनीहरूले सेकेन्ड फेज भन्छ, सेकेन्ड फेजको मेल आउँछ, अनि सेकेन्ड फेजमा पनि अनि त्यो आफ्नो प्रेफरेन्सेसहरू चाहिँ अब सेकेन्ड फेजमा हाल्ने हो। यो जाँच दिन अगाडि नै आफूले के पढ्न खोजेको, तिनवटा तिनवटा चाहिँ विषय हो कि, तिनवटा चाहिँ विषय अनि चारवटा चाहिँ कलेज, प्रेफरेन्स 1, 2, 3 र 1, 2, 3, 4 गरेर यसरी कलेज प्रेफरेन्स र ऊ चाहिँ जाँच दिन अगाडि नै भर्ने हो। केयुको लगभग केयु जस्तै भनौँ हामी, पहिला नै सब्जेक्ट भर्ने। अनि क्वेसनको बारेमा कुरा गर्दा क्वेसन कतिको सजिलो हुन्छ, अनि क्वेसन कस्तो 11-12 कस्तो सोधो, यसो तपाईँले विचार गरेको अनुसारले? हजुर, मेरो आफ्नै भाइ पनि अहिले, म चाहिँ यहाँ एमएसआरआइटीमा पढ्दै हो, मेरो भाइ पनि यहाँबाट 10 किलोमिटर पर बिएमएस कलेज अफ इन्जिनियरिङ, यो चाहिँ नेपालीहरू एकदमै म्याक्सिमम नम्बरमा पढ्न आउने कलेज हो, त्यहाँ पढ्दैछ, कम्प्लेक्सबाटै आएको, अनि उसले चाहिँ यो फिजिकल्ली एक्जाम दिएको भर्खरै, अनि उसको एक्सपिरियन्स र मेरो एक्सपिरियन्सले चाहिँ के भन्छ भन्दा, एआइयुई भनेको चाहिँ अहिले त सिलेबस अपडेट भयो, हाम्रो पालोमा चाहिँ के थियो भन्दा केमिस्ट्रीमा चाहिँ फिजिकल केमिस्ट्री चाहिँ पुरै आउने, अनि इनअर्ग्यानिक पनि पुरै आउने, अनि अर्ग्यानिक पार्ट चाहिँ जुन विद्यार्थीलाई म्याक्सिमम् विद्यार्थीलाई गाह्रो लाग्छ त्यो चाहिँ हटाइदिएको हुन्छ, तर अहिले चाहिँ सिलेबस अपडेट भएको रहेछ, अर्ग्यानिक पनि हालिदिएको, अनि म्याथमा पनि, म्याथमा पनि फिजिक्स चाहिँ लगभग म सेम नै भन्छु आइयुईको र हाम्रो यो कम्प्लेक्सको, तर म्याथ चाहिँ, म्याथमा पनि जुन मेन टपिक हुन्छ इन्जिनियरिङमा आएर पढ्दाखेरि डिफ्रेन्सियल इक्वेसन र अनि इन्टिग्रल क्यालकुलस, यो दुईवटा कुरा आएन भने चाहिँ इन्जिनियरिङ पास कटाउनै गाह्रो हुन्छ, यो दुईवटा कुरै आइयुईले सोध्थेन पहिला, अनि यो चाहिँ कम्प्लेक्सले सोध्छ, तर अहिलेको सिलेबसमा चाहिँ हालिदिएको रहेछ प्रोबेबिलिटी, यो धेरै इम्पोर्टेन्ट कुराहरू, डिफ्रेन्सियल इक्वेसन, पछि गएर रुङ्गे कुत्ता मेथड, आइगन भ्याल्यु के, यो इन्जिनियरिङमा पढ्ने कुराहरू हो, अनि यहाँ इन्टिग्रेसन पनि, इन्टिग्रेसन भएन भने चाहिँ यहाँ त डबल इन्टिग्रेसन, भेक्टर इन्टिग्रेसन के हुन्छ इन्जिनियरिङमा, अनि यहाँ अब अरू यो कोर सब्जेक्टहरू, म्याथ त हुँदै भइहाल्यो, फिजिक्स अनि यो मेकानिक्स, यो सब पढ्नलाई पनि, अनि मसिन लर्निङ, यो सब पढ्नलाई पनि म्याथ धेरै इम्पोर्टेन्ट हुन्छ, त्यही भएर आइयुईमा चाहिँ यो जुन अर्ग्यानिक केमिस्ट्री अनि म्याथको सिलेबस चाहिँ हामीले अलिकति अलिकति इन्डियन बुकहरू, यिनीहरूले चाहिँ एनसिआरटी फलो गर्छ, यो हाम्रो नेपालमा चाहिँ अफिसियल बुक भन्ने छैन, यो कलेजले जे भनेर जुन रिफर गर्यो त्यही पढ्ने हो, तर यहाँ चाहिँ एनसिआरटी भन्ने किताब चाहिँ यो कन्ट्रीभरि फलो हुन्छ, त्योबाट पढ्यो भने हामीले यो प्लस टूलाई पनि सजिलो, जहाँ जुन जुन कुरालाई नि सजिलो, आइयुईलाई पनि सबैलाई हुने गरी भयो चाहिँ। अनि यो मार्क्स डिस्ट्रिब्युसन कस्तो हुन्छ, कुनबाट कति आउँछ भन्ने तपाईँले थाहा छ भने भन्नुहोस् न। हजुर, यो मार्क्स डिस्ट्रिब्युसन चाहिँ जुन हाम्रो आइयुई र यसमा ठ्याक्कै फरक चाहिँ त्यही मार्क्स डिस्ट्रिब्युसनकै हो। यहाँ चाहिँ के हुन्छ भन्दा आइयुईमा चाहिँ म्याक्सिमम्, जुन राम्रो कुरा पनि हो, म्याक्सिमम् पर्सेन्टेज चाहिँ म्याथ्सलाई, त्यसपछि फिजिक्सलाई अनि केमिस्ट्रीलाई अनि इङ्ग्लिसलाई दिइन्छ, यहाँ चाहिँ त्यस्तो छैन, यहाँ चाहिँ इक्वल डिस्ट्रिब्युसन छ, 30-30-30 मार्क्सको चाहिँ पिसिएम अनि इङ्ग्लिस चाहिँ 30 मार्क्सको, तर 15 मार्क्स ल्याए पास हुने, अनि यदि पास भएन भने चाहिँ फेरि अरू त्यो 90-90 ल्याए पनि त्यो काउन्ट हुँदैन फेरि, यो चाहिँ क्याच छ, त्यो यो चाहिँ एलिजिबिलिटी हो, तर फेरि एलिजिबल भएन भने त्यो 90 ल्याए पनि काम छैन त्यहाँ। ठिक हो, ठिक। होस्टेलको पनि फी त अरू सबै कभर गर्ने रहेछ नै भने चाहिँ राम्रो भइहाल्यो। कम्प्लेक्सको स्कलरसिपको इन्ट्रान्सको लागि चाहिँ हामीले प्रिपेयर गर्नुको लागि चाहिँ किताबहरू कुनै किन्नुपर्ने केही छ कि त्यस्तो? हजुर, मैले आफ्नो प्रिपेरेसनमा चाहिँ दुईवटा इन्स्टिट्युट फलो गरेको थिएँ किताबहरू, एउटा चाहिँ इन्स्टिट्युट चाहिँ यो नाम सुने कि पिए भइहाल्यो, अनि पिए जोइन गरेको होइन, यो 12 पछि पढ्दाखेरि, तर किताब चाहिँ थियो मसँग दाइहरूको, अनि क्ल्याम्पोक भन्ने अर्को अहिले जल्दो बल्दो कुरो, उसको पनि मसँग चाहिँ थियो मटेरियल, अनि एउटा म्याथको लागि चाहिँ एकदमै हाम्रो नाम चलेको यो इन्जिनियरिङ ट्रान्समा आइयुई म्याथमेटिक्स च्यालेन्जर भन्ने कुरो त्यो थियो, अनि फिजिक्समा चाहिँ इजी फिजिक्स भन्ने थियो एउटा विजय पुरी सरले लेख्नुभएको, केमिस्ट्री चाहिँ खासै त्यो इग्नोर गरिन्थ्यो, केमिस्ट्री र इङ्ग्लिस चाहिँ, तर यो हाम्रो आइयुईलाई त्यति भए पुग्छ, तर यहाँ कम्प्लेक्स स्कलरसिपको लागि चाहिँ हाम्रो इन्डियन सिलेबस चाहिँ अलि अलि भाषमा पढ्नु पर्ने भएर, किनभने आइयुईको के हुन्छ भन्दा उनीहरूको सिस्टम नै त्यस्तो छ, 1 मार्क्सको क्वेसन चाहिँ पेपरमा नलेखी सल्भ गर्ने, अनि 2 मार्क्सको लागि चाहिँ 2-3 लाइन लेखेर निकाल्छन् भनेर, अनि एउटा
एफओ साइज मात्र दिएको हुन्छ पेपर। तर मैले भर्खरै यहाँ भाइसँग बुझ्दाखेरि चाहिँ यो कम्प्लेक्स स्कलरसिपमा चाहिँ तपाईँको पेपरको लिमिट हुँदैन, जति पेपर माग्यो नि पुग्छ पाइन्छ, तर यहाँ क्यालकुलेटर चाहिँ पाइँदैन है। यो चाहिँ फेरि क्या छ, क्यालकुलेटर पाइँदैन भनेपछि त्यो क्यालकुलेसन पनि हाम्रो सजिलै 10 को मल्टिपलहरू 5 को मल्टिपलहरू हुने, र जुन स्ट्यान्डर्ड स्क्वायर रुट र स्क्वायर्सहरू हुन्छ 25 को स्क्वायर 625 यस्तो यस्तो यो स्ट्यान्डर्ड स्क्वायर्सहरू याद छ भने गर्न सकिन्छ अरे। विद्यार्थीले कुन कुन कलेज चाहिँ यसो एक दुईवटा राम्रो होला छान्दाखेरि यसो विचार गर्दा तपाईँको अनुभवमा के छ, सजेस्ट गर्नुहुन्छ भनौँ? मेरो विचारमा चाहिँ कलेज चाहिँ आफ्नो इन्ट्रेस्टको कुरामा डिपेन्ड गर्छ र आफ्नो डिपार्टमेन्ट कुन छ। अब कसैले सिभिल पढ्नु छ भने र कसैलाई कम्प्युटर पढ्नु छ भने यही हो दुइटा। हामीले म्याक्सिमम 99% नेपालीहरूले छान्ने चाहिँ सिभिल र कम्प्युटर नै हो मैले देखेअनुसार, अनि कुनै कुनैले मेकानिकल छान्छ, अरू चाहिँ छान्दैनन्। अनि यो अब कम्प्युटर पढ्नु छ भने चाहिँ के चाहिन्छ त कम्प्युटरलाई भन्दा एक्सपिरियन्स चाहिन्छ अनि एक्सपोजर चाहिन्छ। काम त हामीले यहीँ घरै बसेर पनि गर्न सकिन्छ, तर हामीलाई अपर्च्युनिटी र एक्सपोजर चाहिन्छ। त्यही भएर हामीले सिटी एरियाको खोज्ने कलेज, किनभने हामीले बस्नु खानाले दिइराखेको छ। त्यही भएर सिटी एरियाको खोज्यो भने हामीले जस्तो कि दिल्ली भयो, दिल्ली, बम्बे, बेङ्गलोर, चेन्नई, यो यतातिरको कलेजहरू चाहिँ एक्सपोजर धेरै हुन्छ, इन्डस्ट्री नजिकै हुन्छ, इन्टर्नसिप गर्न पनि गएर छुट्ट गएर आउन पायो त्यस्तो हुन्छ। तर अब सिभिल पढ्नु छ भने सिभिललाई पनि अब सिटी नजिकै भयो भने त अब राम्रै नै हो, नत्र त्यति ए आकाश जमिनकै फरक पर्ने भन्ने हुँदैन। के भन्छ उहाँनिर इन्टर्नसिप पनि दिन्छ होला नि होइन, कलेजले गरिदिन्छ कि कस्तो हुन्छ? हजुर, हाम्रो म अहिले 6 सेमेस्टर सकियो, अब 7 सेमेस्टर जानियो, अब 6 सेमेस्टर सकिँदासम्म मैले 2 इन्टर्नसिप चाहिँ कलेजभित्रै गरिसकेँ, बाहिर चाहिँ गर्न पाएको छैन। अब यो 7 सेमेस्टर पछि चाहिँ भटाभट बाहिरको कम्पनीहरू आउन थालिसक्यो हाम्रोमा, फोन पे भयो अनि तपाईँको जेपी मोर्गन भयो, मोर्गन स्ट्यान्लीहरू भयो, बाहिर बाहिरको कम्पनीहरू पनि आइसक्यो यो इन्टर्नसिपको लागि नै आएको उनीहरू। अनि इन्टर्नसिपमा राम्रो गरे 6 महिना इन्टर्नसिप दिन्छ, कुनैले 4-5 महिना इन्टर्नसिप दिन्छ, अनि राम्रो गर्यो भने पिपिओ प्रिप्लेसमेन्ट अफर भनेर अनि फुल टाइममा कन्भर्ट गर्छ। अहिलेको सिचुएसन अनुसार चाहिँ धेरैलाई इन्टर्नसिप दिने अनि फालिदिने गरेको छ रिसेसनले गर्दा, तर दिने चाहिँ गर्छ इन्टर्नसिप। ठिक छ, त्यसो भए डकुमेन्ट के के चाहिन्छ होला? यो त उनीहरूले नोटिसमा पनि लेखिदिएको छ, यसो एक दुईवटा तपाईँले याद छ भने भनिदिनुहोस् के के डकुमेन्ट चाहिन्छ फर्म फिल गर्दाखेरि, यसो रिक्वायरमेन्टहरू भनौँ न। हजुर, मलाई याद भए अनुसार र मलाई भाइले भनेको अनुसार चाहिँ, र यो फर्मको बारेमा चाहिँ यो के चाहिन्छ चाहिँ त्यो फर्ममा लेखेको हुन्छ, तर हामीलाई पासपोर्ट चाहिँ चाहिँदैन, पासपोर्ट चाहिँ फर्म फिल गर्दा चाहिँदैन, तर लिएर आएको चाहिँ राम्रो है एकदमै। यो मैले भाइ बहिनीहरूलाई भन्नै पर्ने कुरा चाहिँ, इन्डियामा पासपोर्ट चाहिँदैन तर नभए नि हुन्छ भनेर चाहिँ नआउनु। ब्याङ्क अकाउन्ट खोल्नलाई अब जस्तै कि हाम्रो एकजना साथीलाई धेरै गाह्रो भएको थियो पासपोर्ट नभयो, तर मेरो भाइको हाम्रो चाहिँ 4-5 वर्षमा एकचोटि मात्र नेपाली स्टुडेन्ट इन्टेक गर्ने भएर त्यस्तो भयो, तर मेरो भाइको चाहिँ अब त्यहाँ नेपालीहरूको होस्टेलै अर्कै छ, अनि त्यहाँ चाहिँ नेपालीहरूको धेरै पहिलादेखि भएर त्यहाँ चाहिँ बिना पासपोर्ट पनि बन्ने यो ब्याङ्क अकाउन्ट। त्यही भएर पासपोर्ट ल्याएको राम्रो, तर फर्म फिल गर्दा पासपोर्ट चाहिँदैन, सिटिजनसिप भए पुग्छ, अनि 12 को रिजल्ट आएको छ भने उनीहरूले त्यहाँ फर्ममा लेखेको हुन्छ, रिजल्ट आएको छ भने रिजल्ट पछि अपडेट गर्नु पर्यो, अहिले चाहिँ रिजल्ट आएको छैन भने अपियरिङ हुम भनेर अनि प्रिन्सिपलले त्यहाँ लेखिदिएपछि त्यो लेटर हालिदिएपछि पुग्छ। ठिक छ, त्यसो यो इक्जाम त सिबी कम्प्युटरमै हुन्छ नि होइन, यो यसको पनि कम्प्युटरमै हो? हजुर, सिबिटी नै हो, अनि लेख्नलाई पेपर चाहिँ अनलिमिटेड हुन्छ भन्दै थियो। यो सिबिटीको लोकेसन सेन्टर चाहिँ, हजुर हजुर, लोकेसन सेन्टरहरू इक्जाम सेन्टरहरू चाहिँ कता कता पाइन्छ कि यो एक्जाम काठमाडौँमा मात्रै हुने कस्तो तपाईँले थाहा छ त्यसको बारेमा? हो, एक्जाम चाहिँ काठमाडौँमा मात्र हुने मैले खबर पाएको थिएँ, अनि 2 ठाउँमा हुन्छ अरे, एउटा चाहिँ डिएभी कलेज जलाखेलमा अनि अर्को चाहिँ बबर मलमा। ए बबर मलमा, त्यहाँ एआइआरसी भन्नेमा हो कि? त्यहीँ हो त? हजुर हजुर हजुर, क्ल्याम्प पुग्नेर, हजुर हजुर, त्यहाँ गराउँदै थियो, क्ल्याम्पकै टेस्ट गराउँदै। ठिक छ, त्यसो भए अनि अर्को एउटा अब यो
मजाक जस्तो पनि भनौँ, यसलाई सिरियसली पनि सोधौँ, यो कम्प्लेक्समा होइन पावर लगाउनु पर्छ अरे, सोच ल्याउनु पर्छ अरे भन्ने कुरा, यसको बारेमा चाहिँ के हो त यो? हजुर, यो चाहिँ मैले एकदमै, यो चाहिँ मार्केटमा धेरै चल्ने कुरा हो यो चाहिँ। यो अब मैले र अब हामी दुईजना, हामी दाजुभाइ चाहिँ मेरिटबाटै आएको भनौँ, किनभने हामीले कुनै सोच त्यस्तो नेता सेताले जानेको पनि छैन, चिनेको पनि छैन, होइन। अनि हाम्रो चाहिँ 11, 12 को नम्बर, 10 को नम्बर, अनि यो एक्जामको लेखेकै भरमा निस्किन्छ भने अरूहरूको पनि निस्किन्छ नै भनौँ। अब यो अब हल्ला त जे नि फिजाइदिन्छ नि नेपालमा, हल्ला त त्यही हो। त्यसपछि अर्को कुरा भनेको, तिमीले यो आइओई अनि केयु यिनीहरूको चाहिँ यो इन्ट्रान्स दियो कि दिएनौ, यसको बारेमा त्यो चाहिँ? केयु मैले दिएको, आइओईको चाहिँ मेरो यो रिजल्ट नाम निस्किसकेको थियो यो आइओईको फर्म खोल्नुभन्दा अगाडि पनि। अनि अब फर्म खोल्न वेट गर्ने कि यता छुटिसक्छ भनेर अनि यता आएको हो, नत्र दिने म पुरै प्लानमै थिएँ आइओईको। मेरो भाइले चाहिँ दिएको, उसको चाहिँ 103 ऱ्याङ्क थियो आइओईमा अनि 28 ऱ्याङ्क केयुमा थियो। ए ल ठिक छ, भनेपछि यही दाजुभाइ जान्ने जान्ने छ, अब कहाँ त्यत्रो ऱ्याङ्क ल्याउनेहरूलाई पावर किन लाउनु पर्यो। हजुर त्यही त, यो हल्ला अनि यो कन्सेप्ट, ए यो धेरै त्यो निकालिदिन्छौँ है नाम, ए यति पैसा दिए निकालिदिन्छौँ भनेर फर्स्टमा चाहिँ हुन्न है, यो यो फोन गरेर ए धेरै गर्छन् क्या त्यो फोन गर्ने, किनभने यो पिए मलाई के लाग्छ भने यो जुन इन्स्टिट्युटहरू छन् तिनीहरूले डेटा बेच्ने गर्छन् क्या, नत्र यतिकै डेटा पाउँदैन कन्सल्टेन्सीले। अनि यो डेटा बेचेपछि अनि स्टुडेन्टलाई फोन गरेर ल तपाईँलाई बाहिर जान मन छ कि यताउता हामी निकालिदिन्छौँ भनेर, यस्तोमा पैसा दिन चाहिँ हुँदैन, यस्तोमा बस्नुपर्छ, स्क्यामहरू हो यसमै। अनि यसमै अर्को कुरा जोड्दै, यो स्टडी इन इन्डिया भन्ने हुन्छ अनि यो पेइङमा पनि इन्डिया पढ्नेहरू पनि यो हुन्छ, त्यो चाहिँ कस्तो हुन्छ, त्यो पढ्नु जानु राम्रो हुन्छ कि कस्तो, के बुझ्नुभएको छ तपाईँले? हजुर, स्टडी इन इन्डिया र पेइङ दुइटै यहाँ मेरो साथीहरू छन्। स्टडी इन इन्डिया भनेको चाहिँ एउटा स्कलरसिप नै हो त्यो पनि, तर त्यो चाहिँ एउटा केही पर्सेन्टेज स्कलरसिप हो, वर्षको $3,500 स्कलरसिप हो। अब त्यो चाहिँ अब आफ्नो कलेज अनुसार भर पर्छ, अब कलेजमा कुनै कलेज सस्तो खालको कलेज छ भने अब त्यो $3,500 नै फी तिर्नै नपर्ने हुन्छ, त्यसले कभर गरिदिन्छ। अनि अर्को यो अरू अलि महँगो कलेज छ भने $3,500 पछि भयो, बाँकी भएको चाहिँ आफूले तिर्नुपर्छ। अनि स्टडी इन इन्डियामा पुरै पे गर्न जा गएर स्कलरसिपमा निस्किएन भने पुरै पे गरेर पढ्छु भन्न पनि पाइन्छ। यो चाहिँ यो डिफ्रेन्ट डिफ्रेन्ट कन्सल्टेन्सीहरूले यहाँ प्याकेज स्याकेज बनाएर अनि पठाउँछ, नि होस्टेलको तिर्न पर्दैन तपाईँले भनेर के प्याकेज बनाएर अनि पठाउने गर्छन्, यो कुनै पनि यो धेरै नाम चलेको कलेजहरूमा। भनेपछि यसमा पढ्दाखेरि त्यति रिग्रेट हुँदैन, राम्रै हुन्छ भन्ने बुझ्नु पर्यो कि, अथवा यो चाहिँ पढ्दै नपढ भन्ने त भन्नु पर्यो त? होइन, स्टडी इन इन्डियाबाट आउनुहुन्छ भने त ठिक छ, किनभने उसले $3,500 स्कलरसिप दिने गर्छ। जुन अब यहाँ नाम मैले तोकेरै भन्न पर्दा किट भन्ने कलेज छ ओडिसामा भुवनेश्वर, अनि बिएमएस कलेज अफ इन्जिनियरिङ छ बेङ्गलोरमा, अनि नीति मिनाक्षी दयानन्द सागर छ, अनि भिआइटी भेल्लोर, भेल्लोर इन्स्टिट्युट अफ टेक्नोलोजी छ भेल्लोरमा, चेन्नईमा एसआरएम छ, हो यिनै यो कलेजहरूमा चाहिँ नेपालीहरू अलि धेरै पढ्न आउँछन् धेरै मात्रामा। अब यो चाहिँ पेइङबाट आउने त्यो कन्सल्टेन्सीहरूले यहाँ प्याकेजहरू बनाएर अनि पढ्न पठाउँछन्, ल्यापटप फ्री दिने के भनेर। ठिक हो, ठिक। अब थोरै अनुभव सुन्नु त होइन, सुरुमा उहाँ जाँदा कस्तो अनुभव भयो, उहाँ इन्डियामा जाँदाखेरि त्यो त्यो सुनौँ न त। हजुर, म चाहिँ एकदमै अमेज नै थिएँ, सरप्राइज र अमेज नै भन्न पऱ्यो, किनभने एक्लै आएको अनि आजसम्म डोमेस्टिक त चढेको तर इन्टरनेसनल फ्लाइट चाहिँ आजसम्म नचढेको, अनि दिल्ली एयरपोर्टमा त्यो हाम्रो के हुन्छ भन्दा यो ट्राभलिङ एक्सपेन्स त दिन्छ पहिलोचोटि आउँदा र अनि लास्टमा जाँदाखेरि इन्डियाले, तर कन्डिसन चाहिँ के भन्दा एयर इन्डियाको फ्लाइट नै चढ्नुपर्छ, अनि एयर इन्डियाको काठमाडौँ बेङ्गलोर छैन, काठमाडौँ दिल्ली, दिल्ली बेङ्गलोर हो, अनि दिल्ली एयरपोर्टमा ल्यान्ड भएपछि त प्लेन चलेको चलेछ, रोक्दै रोकेन, कत्रो एयरपोर्ट भनेर त्यहीँ तर्सिहालियो, अनि एक विशाल एयरपोर्ट त्यो दिल्ली एयरपोर्ट त, अनि त्यहीँ हराइएला जस्तो, अनि पुलिसले सोध्दै सोध्दै अनि बाहिर निस्केर अनि
अर्को कनेक्टिङ फ्लाइट चढेर फेरि बेङ्गलोर एयरपोर्ट आएर राति, त्यो झन् ठुलो, झन् ठुलो होइन, उस्तै उस्तै होला नि होइन, त्यो पनि ड्युटी फ्री नै रोक सकिँदै सकिँदैन, ड्युटी फ्री नै त्यत्रो लामो थियो। अनि बिहान अनि बाहिर निस्केपछि त बाटो नै सिल्की बाटो पुरै, अनि अब पछि यहाँ आएर बसेपछि अनि बेङ्गलोर नि यस्तै रहेछ। अनि पछि वर्षमा कति पटक चाहिँ यो आउनु जाने पैसा दिने अथवा यो कस्तो के हुन्छ त्यसको बारेमा चाहिँ? हजुर, ए यो चाहिँ फर्स्टमा आउनलाई अनि यो चौथो वर्ष सकेपछि जानलाई चाहिँ दुईचोटि दिने हो, बिचमा आउन जानु पऱ्यो भने आफैले। अब इनिसियली के च्यालेन्ज आयो त त्यहाँनिर सुरुमा जाँदाखेरि, अरू केही च्यालेन्ज आयो कस्तो भयो त त्यो कुरा सुनौँ न। च्यालेन्जिङ नै हो, आजसम्म घर नछोडेको मान्छेलाई, होस्टेल नबसेको मान्छेलाई त, अनि यहाँ आएर एक्लै, मेरो चाहिँ मेरो कलेज चाहिँ सिङ्गल रुम दिने गर्छ, सिङ्गल रुम अट्याच बाथरुम मेस चाहिँ सबै छ, यो कुरा चाहिँ राम्रो छ। अब मेरो भाइको चाहिँ सेयरिङ रुम छ, यो कलेज अनुसार फरक पर्छ कस्तो होस्टेल दिन्छ। अनि अब सिङ्गल रुममा एक्लै बस्नु परेपछि त अब घर, हिजोसम्म घरमा सबैसँग बसेको अनि होम सिकनेस जस्तै भयो थियो तपाईँको एक सेमेस्टर नै। अनि अब ल्याङ्ग्वेज पनि नआउने यतातिरको त, अनि ल्याङ्ग्वेज नआउने, खाना पनि अब नर्थ इन्डिया भएको भए ठिक थियो, यहाँ त अब खाना पनि कोकोनटको ओइलमा बनाउँछ कि, नरिवलको तेलमा, अनि साउथको खाना त्यही त हो, इडली डोसा वडा साम्बार राइस रसम यिनीहरू, अनि त्यो खाना पनि पहिला रुच्थेन, पछि त अब त बानी पऱ्यो, अब त्यही नै रुच्छ। ठिक छ, अनि एजुकेसन पढाइ कस्तो छ त, पढाइ सिस्टमहरू यहाँभन्दा अब कस्तो फरक देखियो कि कस्तो छ त्यसको बारेमा चाहिँ? हजुर, मैले चाहिँ अब नेपाली आफ्नो साथीहरू, आइयुएमा पढ्ने साथीहरू, केमा पढ्ने साथीहरू, अरू युपियु पियुहरूमा पढ्ने साथीहरूसँग सोद्धा र कम्पेयर गर्दा चाहिँ हाम्रो इन्डियाको पढाइ चाहिँ अलिक सजिलो छ। हाम्रो कोर सब्जेक्ट जस्तै कि यो धेरैलाई ब्याक लाग्ने सब्जेक्टहरू हुन्छन्, म्याथमेटिक्स भयो एउटा, अनि तपाईँको फिजिक्स भयो, इलेक्ट्रिकल इन्जिनियरिङ भन्ने भयो, अनि अब मेकानिकलको कुरो गर्ने भयो, डिजाइन भयो, अनि ड्रइङ भयो। ड्रइङ त म पनि फर्स्ट इयरमा त झन्नै झन्नै अनि झन्नैले बचेको ड्रइङहरू। यस्तो सब्जेक्टहरू चाहिँ यहाँ के हुन्छ भन्दा, यहाँ चाहिँ अब नेपालमा के छ, यो धेरै ब्याक लाग्ने सब्जेक्ट, यहाँ पनि ब्याक लाग्ने सब्जेक्ट हो, अनि तर यहाँ चाहिँ के हुन्छ भन्दा, जुन पनि सब्जेक्टको 5 युनिट हुन्छ, 5 युनिटको, अनि आफूले 3 युनिट राम्रोसँग पढ्यो भने पास भइन्छ, तर 5 युनिट पनि खासै गाह्रो हुँदैन, 5 युनिट सकाए हरेक सब्जेक्टको 5 युनिट हुन्छ, जति गाह्रो भए पनि, अब त्यो अब टफ मिलाएर राखिदिएको हुन्छ कि, टफ युनिटहरू दुइटा हालिदिएपछि 3 युनिट पढे पनि पास होस् विद्यार्थी भनेर। तर नेपालमा त अब जहाँबाट जे सोध्दै नि भयो, अब गाह्रो ठिक हो, यस्तो सब्जेक्टै केही पनि नबुझ्ने सब्जेक्ट हुन्छ, मेकानिकलको त्यो सब्जेक्ट भयो, मैले कम्प्युटर साइन्सको कुरा गर्दा चाहिँ एउटा अटोमेटा, फाइनाइट अटोमेटा एन्ड थ्योरी अफ कम्प्युटेसन भन्ने सब्जेक्ट हुन्छ, त्यो सब्जेक्ट पनि झन्नै झन्नैले पास चाहिँ, झन्नै पास चाहिँ भइयो, त्यस्तो सब्जेक्टहरू पनि हुन्छ, तर त्यो नेपालमा भएको भए लाग्ने नै थियो त्यस्तो सब्जेक्ट थियो। यहाँ चाहिँ अब मैले 3 युनिट पढेर गएर, त्यो दुईवटा गाह्रो युनिट छोडेर त्यसरी पढेको भएर भने यहाँ सजिलो छ, सजिलो छ, सकेसम्म अब प्राइभेट कलेज भएपछि सजिलो बनाउन खोज्छन् विद्यार्थीलाई। अनि उहाँनिर लोकल्ली त उहाँको भाषा बोल्छ, कुन भाषा बोल्छ, अनि त्यहाँनिर टिचरहरूले पढाउँदा नेपालीमा के अथवा उहाँको लोकलमा अथवा हिन्दीमा कसरी अथवा इङ्ग्लिसमा के कसरी पढाउँछ त्यो पनि सुनौँ न। हजुर, ए यहाँ चाहिँ टिचिङ ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस हो, ओन्ली इङ्ग्लिस, तर बिचबिचमा कन्नडा हो यहाँको भाषा चाहिँ, कन्नडा साथीहरू पनि कन्नड नै धेरै छन् हाम्रोमा, अनि नर्थ इन्डियनहरू पनि छन् यो राजस्थान बिहार युपी बिहारतिर दिल्लीतिरको, अनि पहिला त बुझिन्थेन भाषा, पछि एउटा कोर्स नै राखिदिन्छ 1 क्रेडिटको, जो जुन ठाउँमा छ, अब भेल्लोर भिआइटी पढ्नेहरूले तमिल सिक्नुपर्छ, चण्डीगढ पढ्नेले पन्जाबी सिक्नुपर्छ, अनि यहाँ हाम्रोले चाहिँ कन्नडा सिक्नुपर्छ, अनि त्यो सिकेपछि हल्का अब यो मोस्ट फ्रिक्वेन्टली युज वर्ड्सहरू आएपछि अब बुझिन्छ, तर टिचिङ ल्याङ्ग्वेज त इङ्ग्लिस नै हो। ल ठिक छ, त्यसो भए अनि उहाँनिर साथीहरू कस्तो छ, साथीहरू कति बनाइयो होइन कस्तो छ त? हजुर, म चाहिँ मेरो मम्मीले चाहिँ एउटा कुरा भन्नुहुन्थ्यो,
साथी भनेको चाहिँ आफूभन्दा सिनियर हुनुपर्छ अरे। अनि मैले म पनि आजसम्म त्यही फलो गरिराखेको थिएँ। मेरो चाहिँ जो आफ्नो ब्याचको जुनियर भन्दा नि सिनियर साथीहरू धेरै थिए। अनि सिनियरले चाहिँ अब आफूले भन्दा धेरै बसेपछि धेरै जान्ने होइन, अब यो पुरै बुझिसकेको, जब सबको बारेमा पनि सबै, अब कनेक्सनहरू सबै मिल्ने भएर साथीहरू सिनियरहरू धेरै छन्। अहिले त आफ्नै ब्याचको साथीहरू पनि छन्। पहिला चाहिँ साथीहरू नर्थ इन्डियनहरू मात्र थिए, हिन्दी मात्र आउने, कन्नड बोल्न नआउने। अहिले त साउथको साथीहरू सब आफ्नै, साउथको साथीहरूलाई पनि हिन्दी सिकाइदिएँ हामीले। त्यहाँ बस्दाखेरि के फरक कुराहरू पाइयो भनौँ, आफूले डिफ्रेन्ट कुराहरू भनौँ, आफ्नो आफ्नो बारेमा के चेन्ज गर्यो त्यहाँ बस्नु र यहाँ नेपालमा बस्नुले? नेपालमा बस्दा र यहाँ बस्दा के डिफरेन्ट पाएँ मैले आफ्नो बारेमा? हजुर, ये नेपालमा बसेको भए चाहिँ मलाई लाग्ने चाहिँ, अहिले कहिले काहीँ सोच्दा जुन यो रेस्पोन्सिबिलिटी हुन्छ, आफ्नो रेस्पोन्सिबिलिटी आफैले उठाउने, लुगा आफै धुने, खाना साना सबै, अनि यो मनी म्यानेजमेन्ट, पैसा उसले पठाएपछि त अनि त्यो पैसा कि त खाएर सकाउन पर्यो, कि त जोगाएर आफ्नो अब कोर्सहरू लिने, आफ्नो फिटनेस डाइटहरू खाने, अब कसरी युज गर्न सकिन्छ त्यो पैसा, त्यो पनि सिकियो। अनि यो अब बाहिर आइसकेपछि नयाँ मान्छेहरूसँग बोल्ने, यताउता गर्दा, अनि नयाँ मान्छेहरू अब जस्तो नि हुन्छन् नि, सबै राम्रो हुन्छन् भन्ने छैन इन्डिया जस्तो ठाउँमा अब, अनि त्यो पनि सिकियो। अब अलिक बाठो भइयो भनौँ, ल ठिक छ। अब अब के अर्को छ प्लान अर्को भनेको? त्यतै पढ्ने प्लान छ कि अब फेरि अथवा अर्को देश जाने कि नेपालै फर्किने, कस्तो त्यो चाहिँ के छ प्लान अब? हजुर, यो चाहिँ अब मैले यहीँ हाम्रै कलेजबाट पास आउट, अर्को कलेजहरू यो कम्प्लेक्सको एलुमिनीहरूबाट हेर्दा पनि म्याक्सिममले चाहिँ बाहिर नै गइरहेको देखेँ, जुनसुकै ब्रान्च, यो हाम्रो मेकानिकल, सिभिल अनि कम्प्युटर साइन्स त भइहाल्यो, बाहिर गइरहेकै ट्रेन्ड छ। नेपालमा चाहिँ धेरै कम मान्छेहरू छन्। म पनि अब अहिले 7 सेमेस्टर अब टच गरिसकेको भएर अब बाहिर जाम जाम जस्तो भइसकेको छ मलाई पनि। अब पढ्दै गरेको विद्यार्थीलाई के सजेसन छ त तिमी? अहिले यो कम्प्लेक्स पढाउन पढ्दै खोज्दै गरेको विद्यार्थी भनौँ न, अथवा 12 तिर पढ्दै गरेकोलाई? हजुर, ए मेरो सजेसन चाहिँ के हो भन्दा, आफ्नो कलेजको पढाइ त छँदैछ, कलेज यो जुन सिजिपिए जिपिए ल्याउनलाई हामी पढ्छौँ, यो त जिपिए भनेको धेरै इम्पोर्टेन्ट कुरा हो। बाहिर जाने यदि मोटिभ छ भने पछिसम्म पनि 12को जिपिए चाहिँ, 10को खासै काम लाग्दैन, 12को जिपिए चाहिँ धेरै काम लाग्ने कुरा हो। तर त्यो भन्दैमा त्यो जिपिए ल्याउन चाहिँ अब हामीले टेक्स्ट बुकको थ्योरी धेरै पढ्नु पर्यो, पेपरमा कसरी उतार्ने कन्सेप्टलाई, एन्सर राइटिङ त्यो सिक्नु पर्यो। तर अब बाहिर पढ्न आउने यसरी कम्पिटेटिभ एक्जाम निकालेर आइयो, अनि यो कम्प्लेक्स स्कलरसिप, मिक्स्ड स्कलरसिप जापानिज एम्बेसीको, यो यस्तोमा आउने हो भने चाहिँ हामीले पहिलेदेखि नै अब्जेक्टिभ क्वेसन्सहरू चाहिँ हात बसाउनु पर्छ, किनभने पछि जुन 2-3 महिनाको टाइम पाइन्छ त्यो चाहिँ अलि सफिसियन्ट हुँदैन हाम्रो लागि। अनि मैले यदि फर्मुला नै भन्न पर्यो, नाम कसरी निकाल्ने के भयो भने चाहिँ, एउटा इन्डिकेटर के हो त मेरो नाम निस्किन्छ भनेर, एउटा इन्डिकेटरै भन्न पर्यो भने फर्मुला नै, यो चाहिँ जहाँ पनि काम लाग्छ, यो जीवनमा जुन एग्जाम लेख्नलाई पनि काम लाग्छ। यदि आफूले पढेको कुरा हावामा देख्न थालियो भने, म्याथको हामीले पढेको कुरा अब हावामै हामीले डिराइभ गर्न थालियो, फिजिक्सको हामीले आँखाले हेर्दा हेर्दा भित्तामै, अब यसो यसो गर्छु यसरी भयो भनेर हावामा देख्न थालियो जुन दिनबाट, त्यो दिन नाम निस्कियो। अनि तिमीले वहाँ इन्डियामा गएर के स्किलहरू सिक्यौ त? आफूले के आफ्नो स्किल डेभलप गर्यो त्यो सुनाइदेऊ। हजुर, मैले मेरो सबैभन्दा ठुलो स्किल भन्नुपर्दा चाहिँ फिटनेस भन्छु। मेरो गल्ती चाहिँ के हो भन्दा, म यहाँ आउने बित्तिकै कलेजको जिम थियो, म गल्ती के गरेँ भन्दा फर्स्ट सेमिस्टर सेकेन्ड सेमिस्टरबाटै सुरु गर्नुपर्ने रहेछ, सेकेन्ड इयरबाट, अनि यो स्टाइपन्ड आएपछि बल्ल पैसा भएपछि अनि सुरु गरेको, त्यो पनि कन्टिन्यू त दिन पाएको छैन, बेला बेलामा ब्रेक आउँछ। अनि एउटा फिटनेस भयो, अरू चाहिँ अब मेरो कोर स्किल हुने के भयो, अब आफ्नो डिपार्टमेन्ट अनुसारको डेटा स्ट्रक्चर्स एन्ड एल्गोरिदम्स हुन्छ, त्यसको बारेमा डेप्थमा पढियो, त्यो चाहिँ हाम्रो पछि जब लाइफमा पनि धेरै काम लाग्ने स्किल हो। अनि आफ्नो अब मेरो अब टार्गेट चाहिँ डिप लर्निङ र एआईको बारेमा
एक वर्ष बाँकी छ, त्यो त्यो पढ्ने हो। भाइ बहिनीलाई पनि त्यही नै भन्छौ, के भन्छौ त, अरू अथवा अरू कुरा नि गर भन्छौ, कस्तो हुन्छ त अहिले इन्जिनियरिङतिर पढ्दै गरेको अथवा पढ्नु खोज्दै गरेकोहरूको लागि? मैले चाहिँ यदि आफ्नो दाई भएको भए मैले के सुझाव दिन्थेँ भन्दा, पढाइ त ठिकै छ, इन्जिनियरिङ 12 वर्ष त हामीले पढेरै आएको हो नि, 1 देखि 12 सम्म। अब इन्जिनियरिङमा नि पढ्ने भन्ने चाहिँ होइन कि, इन्जिनियरिङ चाहिँ पढ्ने हो तर पढाइ मात्र होइन। यो अब सरोज सरले पोडकास्ट चलाउनुहुन्छ, यो यसरी नै अब एक्स्ट्रा करिकुलर चिजमा पनि अलि एक्टिभ हुनुपर्छ। एक्स्ट्रा करिकुलर भनेको फेरि पोलिटिक्स नै जोइन गर्नुपर्छ भन्ने होइन, अब स्पोर्ट्सदेखि लिएर। अनि यदि मेरो आफ्नै भाइ भएको भए चाहिँ म उसलाई मार्सल आर्ट सिक भन्छु। मेरो भाइ पनि अहिले बक्सिङ सिक्न थालेछ मैले कर गरेर, किनभने त्यसले आफ्नो पर्सनालिटीलाई राम्रो गर्ने हो, फिटनेस र आफ्नो हेल्थलाई। कहीँ जाँ बाहिर जाँदा नि यो आफ्नो अब मान्छेभन्दा अगाडि पेट जाँदैन, अब त्यो देख्दा पनि राम्रो, फिटनेस आफ्नो हेल्थ पनि राम्रो। अनि पढाइ चाहिँ अब डेली गर्नुपर्छ, बरु एक आधा घन्टा नै किन नहोस्, पढाइको टच चाहिँ राखिराख्नुपर्छ। अनि मेन कुरा चाहिँ अब यस्तो यो कम्प्लेक्स स्कलरसिप पाएपछि त अब घरबाट टाढा एक्लै, अनि महिनाको लगभग नेपाली 10,000 भनेको त, अनि आजसम्म अब प्यारेन्ट्सले पैसा दिइरहेको, अनि एकैचोटि पैसा पाएपछि यस्तो कुलत सुलततिर लागेको पनि मैले धेरै देखेको छु। अनि यस्तो कुलततिर चाहिँ यो ए स्ट्रेस हुन्छ इन्जिनियरिङमा भनेर, खै हामीले त आजसम्म यो त अब थर्ड इयर सकिसक्यो, आजसम्म स्ट्रेस त त्यस्तो दिए खानै पर्ने स्ट्रेस आजसम्म देखेको छैन। त्यो अब त्यस्तो त्यस्तो कुलतमा साथीभाइहरूको सङ्गतमा लाग्नु हुँदैन। यो आफ्नो अब आफ्नो अब ब्याचलर पढिसकेको मान्छेको आफ्नै अब चेतना हुन्छ नि, अब त्यस्तो कुरो गर्नु हुँदैन। अनि घरको कतिको याद आउँछ त, घरबाट टाढा बसेपछि होइन, घर आउँ आउँ कतिको लाग्छ होइन, कस्तो छ? हजुर, घरको त एकदमै याद, घरको त अब मेरो घरमा चाहिँ मम्मी एक्लै हुनुहुन्छ अहिले, अनि अब पुरै घरमा अब मम्मी एक्लै हुनुहुन्छ, म घर नगएको 1.5 साल भयो धन्नै, अब भाइ पनि यतै छ, अनि 1.5 सालमा अब जाने हो, 1 महिनापछि जाने हो। अनि घरको याद चाहिँ मलाई अब हाम्रो घरमा त गाई भैँसी सबै छ, गाई भैँसी बाख्रा सबै छ, अनि घरको त्यो चरेसको थालमा साग कालो दाल र त्यो भातको याद त अब यहाँ अब नरिवलको तेलमा रसम र साम्बार भातसँग खाएको र अब त्यस्तो घिउ हालेर भात खाएको घरकै अब घरको त्यहाँको खानाहरू कस्तो लाग्छ त भनौँ न तपाईँको, त्यहाँ त्यति मन पर्दैन कि नरिवलको तेलमा लगाएको? अनि हजुर, अब बाध्यता भयो, अब बाहिर आइसकेपछि जे दिन्छ त्यही खानु पऱ्यो, अब सधैँ बाहिर खाएर नि, बाहिर त अब राम्रै पाइन्छ, बाहिर त पनिर सनिर के पाइन्छ, सधैँ खाएर नि भएन नि त, अब स्टुडेन्ट विद्यार्थी जीवनमा पैसा लिमिटेड हुन्छ, जिम जिममा पनि अब खर्च हुन्छ। अर्को एउटा पनि सोध्नु मन लाग्यो मलाई, कलेज टाइम चाहिँ कति हुन्छ, बिहान दिउँसो कस्तो जस्तो पनि हुन्छ, कसरी हुन्छ? हजुर, कलेज टाइम चाहिँ मैले कम्पेयर गर्दाखेरि म्याक्सिमम् कलेज चाहिँ 9 बजेदेखि सुरु भएर 2-3 बजेसम्म चल्छन्, त्यो पनि अब डेली डेली चल्दैन, कुनै दिन 1 बजे नै सकिन्छ, कुनै दिन टिचर छैन भने अब लिज हुनेको अगाडि टिचर अर्को टिचरले लिइदियो भने 12 बजे नै छुट्टी नै हुन्छ, कुनै दिन म्याक्सिमम् गयो भने 3 बजेसम्म जान्छ, अनि कुनै कलेज चाहिँ 8 बजे सुरु भएर 2 बजे सकिने त्यस्तो हुन्छ। अनि अर्को लसुन पनि त भन्छ, एक दिन चाहिँ कसरी बित्छ त त्यहाँनिर, त्यहाँको डेली लाइफ कस्तो हुन्छ, त्यहाँको दिन कसरी बित्छ त्यो पनि सुनौँ न। हजुर, अब यो चाहिँ मान्छे अनुसार फरक पर्छ, मेरो डेली लाइफ चाहिँ के हुन्छ भन्दा, म चाहिँ पहिलेदेखि बिहान उठेर पढ्ने भएर, अनि बिहान 5:30 बजेको अलार्म बजेपछि उठ्छु, अनि 7:30-7:30 चाहिँ म आफ्नो पढ्छु आफ्नो जे छ, अनि 7:30-7:30 बिहान जिम जान्छु, अनि 8:30 बजे आएर त्यहाँ जिमको तल हाम्रो मेस छ, मेसमा नास्ता गरेर अनि आएर नुहाइधुवाइ गरेर, अनि 9 बजे क्लास हो, 9:15 बजेतिर छिरिन्छ क्लासमा, अनि 2 बजेसम्म हुन्छ धेरै जस्तो क्लास, 2 बजे क्लास सकाएर आएर, अनि यहाँ फेरि
एकछिन पल्टेर फेरि अनि आफ्नो आउटडोर वर्कआउट भन्छौँ हामी 75 hard एउटा इन्डोर वर्कआउट जिम भयो, आउटडोर वर्कआउट चाहिँ कहिले वाकिङ कहिले नर्मल जगिङ, यहाँ 3-4 kilometer 10,000 steps त्यति सकाएर आएर अनि पढाइ आफ्नो जे छ. पढाइ त अब मैले भने जस्तै अब इन्जिनियरिङमा पढाइ भनेको मात्र पढाइ मात्र होइन, सबै कुरा जान्नुपर्छ होइन. पढाइ आफ्नो बेलुका गरेर अनि 11 बजेसम्म त सुतिसकिन्छ. त्यहाँनिर नेपाली विद्यार्थीहरू कति छन् त तिम्रो क्लासमा? त्यो सुन्नु, मेरो क्लासमा 5 जना छन्. हामी सबैजना यो स्कलरसिपबाट आएको. एउटा मेकानिकलको साथी छ, एउटा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनको साथी छ, अनि पेइङमा आएको चाहिँ एकजना साइबर सेक्युरिटी भन्ने, यही स्टडी इन इन्डियाबाट साइबर सेक्युरिटीमा छ, अनि एउटा सिभिलमा छ स्टडी इन इन्डियाबाट. मेरो भाइको कलेजमा त त्यो बिएमएसमा त लगभग 300 जना नेपाली छन् सबै टोटल. अनि अर्को के छ त अहिले अहिले त्यता कस्तो छ वेदर, गर्मीहरू कस्तो छ त्यतातिरको भनौँ? ए बेङ्गलोर चाहिँ यो मामिलामा चाहिँ एकदमै बेस्ट ठाउँ हो इन्डियाको. यहाँ चाहिँ गर्मी पनि हुँदैन, बिचमा त एक केही दिन पानी. यहाँ चाहिँ सिस्टम यस्तो छ, बिहान घाम लाग्छ अनि 5 बजेपछि पानी पर्छ सधैँ, बेलुकातिर पानी पर्छ, अनि केही महिना चाहिँ एक महिना जति पानी परेन अनि एकदम गर्मी भयो. अहिले त एकदम शीतल छ हावा पानी, यस्तो त्यो ऊ छैन. काठमाडौँ भन्दा पनि शीतल नै छ. त्यही त काठमाडौँतिर यता निकै गर्मी भइरहेछ. हजुर, त्यहाँ मैले पनि थाहा पाएको. त्यही त अब घर जाँदा ठिक छ ल. त्यस्तो अनि अब एउटा यस्तो केही कुरा छ जो चाहिँ मैले अलिक पहिले नै थाहा पाएको हुन्थ्यो भन्ने कुराहरू केही छ भने सुनाइदिऊ, त्यो पनि सेयर गरिदिऊ. हजुर, मैले पहिले नै थाहा पाएको भए भने चाहिँ म मनी म्यानेजमेन्ट स्किललाई राख्छु, किनभने पैसालाई कसरी ह्यान्डल गर्ने भन्ने कुरो धेरै इम्पोर्टेन्ट कुरा हो. यो विद्यार्थी जीवनदेखि नै सिक्ने सिकियो भने त्यो धेरै राम्रो हुन्छ. अनि स्पिरिचुअलिटी पनि म राख्छु, पहिल्यैदेखि थाहा पाएको भए म अझै अलि अझै सक्सेसफुल हुन्थेँ कि भन्ने मलाई लाग्छ, स्पिरिचुअलिटी. अनि अर्को चाहिँ फिटनेस पनि हो. त्यो ए सानैदेखि मेरो घरमा चाहिँ यो फिटनेस भन्ने चाहिँ नै कसैले पनि सपोर्ट नगर्ने, ए जिम जाने भनेपछि बिग्रियो छोरो भन्ने त्यस्तो मेन्टालिटी छ. अब डाइटमा त पैसा लाग्छ, पैसा अब यही त हो. अब पिज्जा खाँदा पनि पैसा खर्च हुन्छ, अनि वे प्रोटिन र अनि बोइल्ड चिकन खाँदा पनि पैसा खर्च हुन्छ, कहाँ खर्च गर्ने भन्ने कुरो हो. अनि पहिल्यैदेखि पढ भनेर अनि पढ्ने मात्रै गरियो, अब पहिल्यैदेखि फिटनेसमा लागेको भए चाहिँ अझै राम्रो गरिन्थ्यो जस्तो लाग्छ. अनि यो आफ्नो स्पिरिचुअलिटी मैले भनिहालेँ, अब यो जाँड रक्सी चुरोट चरेस यस्तो त म केही खाँदिनँ, यो सबै ठिक छ. तर म त्यही आफ्नो अब जो अपकमिङ छन्, अपकमिङ जेनेरेसनलाई पनि जे गरे पनि हुन्छ लाइफमा. यो 22 वर्षको उमेर भनेको त्यो हामीले पब्जीमा कि त कुनै पनि भिडियो गेममा क्ल्यास अफ क्ल्यान्समा त्यो टाउनल 1-12 अपग्रेड गरेको जस्तै लाइफलाई पनि हाम्रो आफ्नो आफैलाई अपग्रेड गर्दै जाने हो. त्यति टेन्सन लिन पर्दैन, तर केही कुराहरू चाहिँ त्यो गरियो भने त्यो इरिभर्सिबल हुन्छन्. एउटा चाहिँ नसा हो, नसा चाहिँ त्यो इरिभर्सिबल कुरा हो, त्यो सुरु गरेपछि सके मान्छे चेन भयो. अनि अब एउटा यो भयो, अर्को चाहिँ अब अहिलेको जमाना त्यही यो डेटिङको जमाना हो, अनि यो इरिभर्सिबल कुरा चाहिँ एउटा कुलत, अर्को चाहिँ म चिटिङ भन्छु. अरूलाई चिट गर्नु हुँदैन, फलकपट गर्नु भएन. अर्को कुरा पनि सोधिहाल्नु, अहिले तिमी केही यस्तो पार्ट टाइम जबहरू अथवा केही केही गर्दैछौ कि फ्रिल्यान्सिङ जस्तो केही कुराहरू? हजुर, यो पार्ट टाइम जब चाहिँ म अहिले खासै गरेको छैन, अहिले यो इन्टर्नसिपको लागि नै तयारी छ, अनि यो नयाँ स्किल सिक्ने नै त्यही छ हाम्रो अहिले. अहिले अब घर जाँदा चाहिँ मेरो अब भाइ बहिनीहरूलाई आइओईको अब प्रिपरेसन गरिरहेकोहरूलाई नै गाइड गरौँ, कुनै इन्स्टिट्युटमा गर भन्ने प्लान छ. अनि अब पार्ट टाइम जब गर्न पर्ने जरुरत पनि मैले खासै यहाँ देखिनँ, किनभने स्टाइपन्ड ठ्याक्कै आफूले पुग्ने जति दिने नै गर्छ. ठिक हो. अनि अब अर्को भनेको चाहिँ तिमी चाहिँ आफ्नो जीवनमा के कुरादेखि ग्रेटफुल छौ त्यो सुनाइदेऊ न त. म आफ्नो जीवनमा ग्रेटफुल त अब जन्मेकै कुरा भइहाल्यो, तर मैले ग्रेटफुल चाहिँ म आफ्नो प्यारेन्ट्सलाई भन्छु.
स्पेसल्ली मेरो ग्रान्ड फादर ग्रान्ड मदर अनि मेरो मामा घर साइड अनि आफ्नो आमाप्रति चाहिँ म एकदमै ग्रेटफुल, त्यो जति भने पनि नसकिने टाइपको ग्रेटफुल छु। अनि आफ्नो गुरुहरू गुरु भइहाल्यो, अनि अब आफ्नो हार्डवर्कप्रति पनि म आफ्नै यतिसम्म आइयो, अब योभन्दा माथि पनि म चाहिँ लक भन्ने कुरा त्यति खासै नमान्ने। अनि लक भनेको पनि के हो भन्दा चाहिँ एउटा मैले एउटा बुकमा पढेको थिएँ, लाइफमा राम्रो रियल गुरु पाउनु नै लक हो अरे, लक्की त्यो हो जसले राम्रो कोच पायो अरे। त्यही भएर गुरु होइन, टिचर होइन, कोच। गुरु द्रोणाचार्य, ए टिचर द्रोणाचार्य हो, कोच कृष्ण हो, दुइटामा फरक छ। अनि यो अब आजसम्म यहाँसम्म आउँदाखेरिको कोचेसहरूलाई पनि म एकदमै इनडेप्थ छु, साथीभाइहरू सबैजना। अनि अब मैले तिमीलाई केही सोध्नु छुट्याएँ कि होइन, तिमीलाई अब केही कुरा म यो चाहिँ भन्नु पाए हुन्थ्यो कसैलाई, जोसुकैलाई भनौँ न, भन्नु पाए हुन्थ्यो भन्ने केही थियो भने भन। हजुर, मैले भन्नुपर्ने त सबै भनिसकेँ, तर अब मैले त्यही अघि भनेको जस्तै एउटा दाईको भावले भन्नु पर्यो भने मैले सुने अनुसार चाहिँ, किनभने अब डिफ्रेन्ट डिफ्रेन्ट पोडकास्ट, अब त्यो जमाना पोडकास्टको छ, सुने अनुसार चाहिँ 22-23 वर्षसम्म केही अचिभ नगरे पनि खासै केही हुँदैन लेभल, त्यही आफ्नो अब जन्मिँदाखेरि कोही त्यो इन्टेलिजेन्ट भएर जन्मिने होइन, आफैले हार्डवर्क गर्दै जाने हो। अनि तर कुनै कुराहरू चाहिँ इरिभर्सिबल हुन्छन्, कुलत भयो, अब यो डेटिङको जमानामा चिटिङ भइहाल्यो, यस्तो कुरामा फस्ने होइन, किनभने यो इरिभर्सिबल कुराहरू हो, अरू सबै रिभर्स हुनसक्छ। कुनैले अब 22 वर्षसम्म बेरोजगार छ भने त्यो 24 वर्षमा गएर लखपति करोडपति पनि हुनसक्छ, तर अब यस्तो कुराहरू चाहिँ, अनि यो भइहाल्यो। अर्को चाहिँ मेहनत, आफ्नो मेहनतमा विश्वास हुनुपर्छ। सचिन तेन्दुलकरको एउटा कोट छ मेरो यहाँ ऊ भित्तामा टालेको छु मैले, सचिनको कोट, उसले के भन्छ भन्दा, सक्सेस त्यो हो अरे जुन चाहिँ हार्डवर्क, यदि आफूलाई थाहा छ हार्डवर्क मेरो छ भने सक्सेस त्यही हो अरे, त्यो गेम जित्ने अरे केही छैन, लाइफ पनि एउटा गेम नै हो। अनि अब अरू यो सबै स्किलहरू सिक्दै गइन्छ, यस्तै आफ्नो कनेक्सनहरू राम्रो राख्ने, साथीभाइको सङ्गत राम्रो राख्ने, यस्तो कुलतमा बस्नेहरूलाई सङ्गतमा नराख्ने, आफ्नो आफ्नो फिटनेस, अनि आफ्नो अब पहिल्यैदेखि अब यो डेटिङ पनि नराम्रो कुरा होइन होइन, अब मन मिल्ने मान्छेहरू छ भने पछि अब त्यसलाई नै लङ टर्ममा लिएर जाने, त्यही भन्न खोज्छु, अब त्यही भन्न चाहन्छु म चाहिँ। पढाइ त आफ्नो छँदैछ, पढाइ त अब आफ्नो धर्म नै भइहाल्यो, विद्यार्थीको धर्म पढ्नु त हुँदै भइहाल्यो नि, बेसिक कुरै भइहाल्यो पढ्नु त, हजुर पढ्नु त धर्म भइहाल्यो, आफ्नो अब अभिभावकको रेस्पेक्ट गर्ने यो आफ्नो धर्म भइहाल्यो, अरू अरू मैले भनिहालेँ। अन्त केही अब परे दाईलाई सोद्धा पनि हुन्छ, दाईले गाइड पनि गरिहाल्नुहुन्छ, अब केही पऱ्यो भने भाइ बहिनीहरूले दाईलाई कहाँ कनेक्ट गर्छ मेरो। हजुर म चाहिँ इन्स्टाग्राममा अनलाइन हुँदिनँ, म चाहिँ फेसबुकमा धेरै एक्टिभ मान्छे हो, अनि मेरो फेसबुकको प्रोफाइल यहाँ सरोज सरले डिस्क्रिप्सनमा राखिदिनु भयो भने मसँग कनेक्ट गर्न गर्दा हुन्छ। म चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कम्प्लेक्स ग्रुपहरूमा पनि एक्टिभ छु। आजको चाहिँ यो पोडकास्ट एकदमै रमाइलो हो, सरोज सरलाई एकदमै धन्यवाद भन्न चाहन्छु म चाहिँ, र सरोज सरको काम यो भाइ बहिनीहरूलाई, आफू त अब सरोज सर त आइओई ऱ्याङ्क 3 हुनुहुन्छ, तर अब भाइ बहिनीहरूलाई पनि राम्रो कलेजमा राम्रो ठाउँमा पुऱ्याउँ भनेर सरोज सरको जुन काम छ यसलाई चाहिँ मैले एकदमै राम्रोसँग लिएको छु, यसलाई फेरि म धन्यवाद भन्दै बिदा माग्न चाहन्छु। धेरै धेरै धन्यवाद समय दिनुभयो, र तपाईँ अझै प्रगति गर्दै जानुहोस् भन्छु, मेरो कामना छ, त्यही छ है त, हस् त हस् ल।